प्रश्न उठ्यो भनेर अमूर्त प्रश्नहरू सोधिदिने बानी चाहिँ अलिक खराब भयो क्या। हैन न्यायालयमाथि प्रभावित पार्न थाल्यो भने यही प्रश्नको जवाफ तपाईँहरूकै बिचमा मैले 17 चोटि दिइसकेँ होला। यो आज दिँदा 18औं चोटि हुन्छ। किन प्रभावित भएन? तपाईले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु भएको हो त। हामीले न्यायालय विरुद्ध हो र न्यायालय विरुद्ध भनेर भनेका छौँ र घुमाउनु त तपाईँले जति नै घुमाउन सक्नुभयो, तर हामीले नभनेको कुरा जति नै घुमाउनु दैनिक रूपमा 26 लाख पुग्यो, 25 लाख पुग्यो, भोलिका दिनमा 50 लाख पुग्यो भन्नाले चाहिँ त्यो त रेकर्ड राख्नु पर्यो। रेकर्ड राखेको संख्या बताउनु पर्यो। रेकर्ड त स्वाभाविक रूपमा राख्नु पर्ला नि, परेन? हस्ताक्षर अभियानको औचित्यका बारेमा बारम्बार प्रश्न उठिरहेको थियो। यो यतिका ठेली यतिका समयपछि पक्कै पनि केही औचित्य तपाईँहरूले पत्ता लगाउनु भएको छ होला। होइन, यो हस्ताक्षर अभियानको औचित्यमाथि प्रश्न उठ्यो चाहिँ कहाँ उठिरहेछ, जताततै उठिरहेछ। यो तपाईँहरूसँग स्वाभाविक प्रश्न होला, त्यो स्वाभाविक हो। तर यो प्रश्न उठ्यो भनेर अमूर्त प्रश्नहरू सोधिदिने बानी चाहिँ अलिक खराब भयो क्या। हैन न्यायालयमाथि प्रभावित पार्न थाल्यो भने यही प्रश्नको जवाफ तपाईँहरूकै बिचमा मैले 17 चोटि दिइसकेँ होला। यो आज दिँदा 18औं चोटि हुन्छ सम्भवतः। न्यायालयमाथि प्रभाव पार्ने उद्देश्य हुँदै होइन। यदि सडकमा हस्ताक्षर गरेर 2-4 हजारको जुलुस निस्केर न्यायालय प्रभावित हुन्छ भने हामीले कस्तो न्यायालय बनायौँ? कस्तो न्यायालय बनायौँ? बनाउनेलाई प्रश्न छ। हाम्रो हस्ताक्षरले न्यायालय प्रभावित हुन्छ, सडकमा जुलुस निस्किँदा न्यायालय प्रभावित हुन्छ भने हामीले प्रभावित हुने न्यायालय बनाएछौँ भनेर स्वीकार गरौँ। सबभन्दा पहिला प्रभावित भएन? तपाईले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु हो भएको त। हामीले न्यायालय विरुद्ध हो र न्यायालय विरुद्ध भनेर भनेका छौँ र घुमाउनु त तपाईँले जति नै घुमाउन सक्नुभयो, तर हामीले नभनेको कुरा जति नै घुमाउनु। दैनिक रूपमा 26 लाख पुग्यो, 25 लाख पुग्यो, भोलिका दिनमा 50 लाख पुग्यो भन्नाले चाहिँ त्यो त रेकर्ड राख्नु पर्यो। रेकर्ड राखेको संख्या बताउनु पर्यो। रेकर्ड त स्वाभाविक रूपमा राख्नु पर्ला नि, परेन? राख्नु पर्यो। रेकर्ड राखेको कुरा बताउनु पर्यो। तपाईँहरू नै दिनदिनै सोध्नुहुन्छ कति पुग्यो भनेर, अनि बताउनै पर्यो नि। हैन, अब कुनै पनि काम गरेपछि यसको रिजल्टको कुरा हुन्छ। यसको रिजल्ट यसको 3 महिनापछि चाहिँ के हुन्छ यसको भन्ने कुरा स्पष्ट रूपमा सुरु गरेकै दिन भनेका छौँ। यसमा दुविधा नहोस् र सम्भवतः प्रश्नका लागि प्रश्न पनि नसोध्नु होला कृपया। होइन, दुविधा किन नहोस् भने हामीले सुरुवातकै दिन भनेका छौँ कि यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनीतिक प्रतिशोधपूर्ण व्यवहार भयो। यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ। हामीले फेरि यो अदालतलाई हामीले मानेनौँ, सरकारी अड्डा अदालतलाई मान्दैनौँ भनेको होइन। नमानेको भए रवि लामिछाने अहिले टुप्लुक्क यहीँ हुनुहुन्थ्यो कि बाहिरै हुनुहुन्थ्यो नि त। अदालतको आदेश स्वीकारेर सिरोपर गरेर त्यसलाई सम्मान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ भनेपछि नमानेको हो। नमान्न मिल्छ र हाम्रो देशमा अदालतको नमान्न नमिलेर पो मानिरहेछौँ त। त्यो त अब नमान्न मिल्छ नि। त्यही अड्डा सारको विषयमा जुन होइन गर्यो, खै त सरकारले अड्डा सार गरेको सरकारले त नमान्दा हुँदो रहेछ त। अदालतले त स्वीकृति दिएछ त अड्डा सारको लागि। तपाईँहरूले नै रूपन्देहीमा निर्वाचन हुँदैछ, त्यही राखियो भने अलिकति तपाईँहरूको सेन्टिमेन्ट अझै राम्रो इमोसनल हिसाबले उपनिर्वाचनमा तपाईँहरूको नतिजा राम्रो हुन्छ भन्ने पनि कुरा आइरहेको छ। होइन, हामीले आएको छैन, अब चाहिँ राख्दै हुन्थ्यो। अब चाहिँ राख्दै हुन्थ्यो। तर अब हामी आउँदैनौँ। अब तपाईँहरू अड्डा सारको पक्षमा पर्दैन नि। हामीलाई किन पर्यो? हामीलाई आवश्यक परे बेला अड्डा सार नहुने, जसलाई आवश्यक पर्यो त्यसलाई अड्डा सार हुने त। अब साँच्चै तपाईँहरूलाई लाग्छ रवि लामिछाने रूपन्देहीमा हुनाले चाहिँ उपनिर्वाचनमा प्रभाव पार्छ भने? अभियसली पर्छ नि। यति यो त सामान्य प्रश्न भइगयो नि। अभियसली पर्छ नि। उहाँ रूपन्देहीमा हुने, रूपन्देही त्यही क्षेत्रमा, त्यही बाहिर मतदान हुने, बुथै त्यहीँ रहने, छेउछाउमा रहने बुथहरू रूपन्देहीमा उहाँ हुँदा प्रभाव पर्छ। असर होइन, प्रभाव पर्छ। त्यही त अब न्यायालयलाई प्रभाव पारेका छैनौँ भन्नुहुन्छ। अब हस्ताक्षर अभियान चलाउँदै गर्दा अन्य हस्ताक्षर अभियान पनि चलेका छन्। अब यो के पद्धति बसाल्नु भयो? भोलि बिहान रवि लामिछाने त पीडक हो, पीडितलाई कस्तो बितिरहेको होला? पीडकले नै हस्ताक्षर अभियान चलाउन थालेपछि त भोलिका दिनमा पीडितहरूले के गर्ने हुन्? नारायण पहाडीहरू त आइसक्यो त। अब पीडित कसलाई भन्नुहुन्छ? सहकारी पीडित। त्यही त सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने हो। सबभन्दा ठुलो सहकारी पीडित हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त। अनि सहकारी पीडित होइन त उहाँ जसले सहकारीको पैसा ल्याएन 1 रुपियाँ, न तथ्य न प्रमाण,
अब सहकारीको 1 रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेछ भने सन्त पीडित को त को हो? यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रवि लामिछाने जेलबाट छुट्ने छन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि? यस्तो हो, योमा चाहिँ रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइनन्, सदस्य होइनन्, कहीँ सही गरेर ऋण लिएको छैन, कर्मचारी होइनन्। जो कर्मचारी हुन्, जो सञ्चालक हुन्, उनीहरू एकै दिनमा छुटेको तपाईँहरूले देख्नुभयो। अनि रवि लामिछानेमाथि यसरी प्रतिशोध साध्दै गर्दाखेरि हामी कहीँ आन्दोलन त गरेका छैनौँ, कसैको विरोध भनेर त गरेका छैनौँ। मान्छेलाई थाहा छ त रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, प्रमाण सहकारीबाट पैसा लिएको प्रमाण भेटेन भने यस्तो अवस्थामा के गर्ने त? अदालतमा भएको विषय, कास्की अदालतमा भएको विषयमा छानबिन समिति, संसदीय समिति बनायो। संसदीय समितिले के रवि लामिछानेलाई मात्र समात भनेको छ र संसदीय समितिले त रवि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुदा तपाईँहरूले पनि पढ्नुभयो होला। तैपनि रवि लामिछानेमाथि के गर्यो? ओभरनाइट प्रहरी लगाएर अदालतमा मुद्दा दायर गर्यो। कसैमाथि भने तपाईँहरूमाथि पनि भोलि प्रहरीले समातेर अदालतमा मुद्दा दायर गर्यो भने के गर्नुहुन्छ? हो, यस्ता सोझा मान्छेहरूमा मतलब भनौँ राज्यले चाहेमा कसै गल्ती नगरेका मान्छेलाई यसरी थुन्न पाउँदैन, यसरी राजनीतिक प्रतिशोध साध्न मिल्दैन भन्ने एउटा उदाहरण भन्छ यो नेपालको इतिहासमा। भनेको अदालतमा पनि राजनीतिकरण हुन्छ भन्ने घुमाउरो, तर त्यसको दृष्टान्त त फेरि त्यही हो नि होइन? तपाईँले भन्न खोज्नु त्यसलाई तपाईँले कसरी बुझ्नुहोस् कि म इक्जाम्पल दिइदिन्छु। म इक्जाम्पल के दिन्छु कि अदालतको आदेशले रवि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ। त्यही जिल्ला अदालतले रवि लामिछानेलाई अड्डा सार गर काठमाडौँ ल्या भनेको आज 1 महिना भयो। कसले अदालतको फैसला कार्यान्वयन गरेन? तपाईँ आफै भनिदिनुहोस् न। अब त्यसो भए तपाईँलाई अन्तिम प्रश्न दीपक सरबाट हामी सुनिहाल्यौँ। अब तपाईँबाट भने उपनिर्वाचनको यो सङ्घारमा रवि लामिछाने बिरामी भएर गले, अब उठ्नै सक्दैनन् भन्ने किसिमको एउटा जुन प्रचारबाजी प्रकाशन भयो, तपाईँले प्रचारबाजी सेन्टिमेन्ट भयो, बटुल्न खोज्नुभयो। अब के हो यो? यसको यो तपाईँबाट तथ्य बुझौँ त। होइन, रवि लामिछानेका बारेमा धेरै ह्युमरहरू चल्छन्। अब मेरो आग्रह पूर्वाग्रह होइन, हामी जस्तै मान्छेहरूबाटै चल्छन्। हामी जस्तै भनेको आज सञ्चार माध्यम भनेर दाबी गर्नेहरू मार्फत, तथाकथितहरू मार्फतै चल्छन्। त्यस कारणले यी अफवाहहरू चलिरहन्छन्। कसैका खेती नै यतै केन्द्रित छन्, त्यसतिर हाम्रो टिप्पणी गर्नु छैन। जब यी अफवाह चले तब उहाँकै स्वकीय सचिवले स्पष्ट रूपमा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत होइन। उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ। 1 केजी पनि घट्नु भएको छैन होला सायद। यो रूपन्देहीको उम्मेदवारको विषयमा के छ? विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ। यो आधिकारिकता चाहिँ अहिलेसम्म बाहिर आएको छैन, के छ? प्रोसेस त बल्ल हिजो पार्टीले सुरु गर्यो। अब 7 गतेबाट आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो। त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले। भनेपछि तपाईँहरूलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाल्यो हुन्थ्यो भन्ने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता आउनुहुन्छ। गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है? होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि? सार्वजनिक हुन्छ होइन चुनाव? सार्वजनिक त तपाईँले गर्नु भएकै छैन। चुनाव त सार्वजनिक रूपमा हुन्छ भने गोप्य चलेको छ नि। त्यही त सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। तर विधि प्रक्रिया जे हामीले फलो गरेका छौँ त्यो विधि प्रक्रियाले टुङ्ग्याएपछि जोसुकै उम्मेदवार भए पनि सार्वजनिक रूपमा आउँछ। त्यो नाममा जुन खालको चर्चा छ नि, चर्चा त्यो के केही हो? पनि छैन भने मान्छेले अफवाहपूर्ण चर्चा कसैले चलाइरहेछ होला होइन। पार्टीले त अफवाह चलाउँदैन। नामको चर्चा चल्दै गर्दाखेरि हामी नयाँ छौँ तर मूर्ख होइनौँ भन्ने राष्ट्रपतिका केही नेताहरूले भन्नुभएको थियो। यो के हो भनिदिनुहोस् त। होइन, नामको चर्चा कसैले व्यक्तिगत रूपमा चलाइरह होला। म हुन पाए हुन्थ्यो भनेर कसैले कोहीसँग दोस्रो मान्छेसँग भने होला। कोही कतिपय साथीहरूले तपाईँहरूकै बिचमा है साथी हो यसो सहयोग गरिदिए न यार, म पनि त यसो भनेका होला। अब त्यसलाई चर्चाका रूपमा तपाईँहरूले भन्नुहुन्छ भने त चर्चै भन्नुहोस्। तर पार्टीले चर्चा गर्दैन क्या। पार्टीले चाहिँ विधि अन्तर्गत टुङ्ग्याउँछ। पार्टीले त किन चर्चा गरिरहन्छ र? किन प्रतिस्पर्धा गर्नु छ र? अरू एकअर्कालाई भिडाउनु छ र पार्टीले चर्चा गरेर उचालेर? त्यो त गर्दैन नि पार्टीले त। पार्टीले त चर्चा होइन, टुङ्ग्याउँछ क्या। उम्मेदवार टुङ्ग्याउँछ, विधि प्रक्रिया फलो गर्छ, त्यो अनुसार उम्मेदवार टुङ्ग्याउँछ। सार्वजनिक रूपमा तपाईँहरूले नै पहिला
थाहा पाउनुहुन्छ त। त्यो प्रक्रिया भनेको के हो बुझ्ने भाषामा भनिदिनुहोस् त। त्यो प्रक्रिया चाहिँ पार्टीले प्रारम्भिक उम्मेदवार छनौटका लागि आह्वान गरेको छ। सम्भवतः भोलिबाट यो प्रोसेस सुरु हुन्छ, 7 गतेबाट जस्तो लागेको छ। हिजो नै पार्टीको पेज मार्फत विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 7 गतेदेखि 21 गतेसम्म चाहिँ इच्छुकहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँहरूले पार्टीमा निवेदन दिनुपर्नेछ। निवेदन लिखित रूपमा पनि होइन, पार्टीको एप छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एप मार्फत निवेदन दिन सकिन्छ। 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारी आह्वान गरिएको छ। 22 गते निवेदन दिएका उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। 23 र 24 गते उम्मेदवार उप दाबी विरोध गर्न पाइन्छ। त्यसै गरी 25 गते उम्मेदवारसँग पार्टीले छलफल गर्छ। 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। 27 देखि असार 1 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल भनेको राजनीतिक उहाँहरूको के छ त, क्षमता के छ, राजनीतिक सुझबुझ कति छ, त्यसै गरी समावेशिताको आधार के हो, उहाँहरूको योजना के हो, भिजन के हो, किन उम्मेदवार हुन खोजेको भन्ने बारेमा पार्टीले उहाँहरूसँग उहाँहरूको भिजन लिन्छ। त्यसै गरी 12 र 13 गते प्रारम्भिक निर्वाचन हुन्छ। जो कायम रहनुहुन्छ उम्मेदवार त्योमा पार्टी सदस्यहरूले उम्मेदवारहरूलाई मतदान गर्नुहुन्छ। त्यो मध्ये जो निर्वाचित भएर आउनुहुन्छ, सबभन्दा बढी मत लिएर आउनुहुन्छ, उहाँलाई पार्टीले उम्मेदवारका रूपमा औपचारिक रूपमा भदौ 15 गते घोषणा गर्छ। चलखेल काहीँ हुन्न। चलखेल त अब पार्टी सदस्यहरूले मतदान गर्ने बेलामा मलाई मतदान गरिदिनुहोस् है भनेर कसैले आफ्नो पक्षमा माहौल बनाउन खोज्नुलाई चलखेल भन्नुहुन्छ भने त्यो स्वाभाविक होला होइन। मेरो पक्षमा माहौल बनाइदिनुहोस्, म उम्मेदवार हुन चाहन्छु भनेर मतदातासँग भोट माग्न त पार्टीका उम्मेदवारहरू जसले सक्नुभयो, त्यसैलाई चलखेल भन्नुहुन्छ भने त चलखेलै हो। उम्मेदवार छनौटमा चाहिँ अब यति गर्नुहुन्न। अब यही विधिले नै गर्न दिँदैन नि। यो विषयमा के छ, दीपक बोहराको पनि त्यहाँ काहीँ कतै नाम हुन सक्छ? किन हुन नसक्छ? उहाँले चाहनु हो भने त हुनसक्छ नि। उम्मेदवार जसले पनि तपाईँले पनि हुन सक्नुहुन्छ, पार्टीको सदस्य हुनुपर्छ होइन। त्यो त्यसका लागि तपाईँको पनि त सम्भावना हुन सक्छ। सम्भावना त सबैको छ क्या। यत्रो निर्वाचन कार्यक्रममै घोषणा गरेर उम्मेदवार हाल्न अलिकति बोल्न दिउँ न, के छ तपाईँको इच्छा? त्यसमा यस्तो सबै हामी यहाँ भएका सबैजनाको त्यो सदस्य लिएर त्यो म उम्मेदवार हुँ भनेर आउन सक्नुहुन्छ प्राइमरीमा। अबको 15 दिन त हामीले त्यसका लागि समय नै तोकेका छौँ। जसले पनि 15 दिनभित्रमा सुविधा आफ्नो दिन सक्छ। मेरो पर्दैन। मेरो पर्दैन होइन। अड्डासारको विषयमा त होला, फेरि यो मुद्दा नै राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि चाहिँ अदालत केही त्यो फैसला अन्तर्गत त उहाँ जानुभएको होइन। अनि अदालतमा केन्द्रबाट सकिँदैन र सिआइबीले हेरेको भए देशैभरका अदालत जति सहकारी भएको भयो भने सिआइबीले हेर्न सक्थेन र पोखरा, भैरवा, वीरगञ्ज यो दौडाइराख्नु पर्थ्यो र चितवन भनेर काठमाडौँ दौडाइराख्नु पर्थेन। मुद्दाको प्रवृत्ति हेर्नुहोस् न, के कहाँ लगाएको छ भन्ने चिजमा त्यो त पब्लिकले बुझेको छ। भनेपछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको, राष्ट्रसभाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोरै हस्ताक्षर अभियानको अवधारणा सुरुमा तपाईँले ल्याउनु भएको होला होइन। अब यो हामीले त्यो एकबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूले? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ। तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु। उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्। हेर जनता छन्, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेल्यु छ। भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, रवि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अब अहिले चुनाव यदि हुन्थ्यो भने त राष्ट्रपालले के गर्थ्यो बताउनुहोस् न तपाईँ आफै। क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले? तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त? होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको थियो र त्यति? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आडले भनिरहेछौँ। त्यही त अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु
एउटा न्यायोचित पनि हुन्छ। तर सरकारले अदालतले विशेष त रवि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रवि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तपाईँले भनेका पीडितहरू बुटवलमा जुन सुप्रिम सहकारीको कुरा गर्नुहुन्छ, नारायण पहाडी भन्ने व्यक्तिले मैले निवेदन दिएको होइन, मैले आफ्नो राखेको आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भनेर निवेदन दिएको हो, रवि लामिछानेको नाम राख्न लगाइयो भनेर भन्ने तपाईँले हेर्नुभयो होला नि त, लेखेको हेर्नुभयो होला, अदालतमा उहाँले निवेदन दिइसक्नुभयो। कुन चाहिँ पीडितको कुरा गर्नुहुन्छ तपाईँ? पीडितहरूले त भनिसक्यो रवि लामिछानेको नाममा जबरजस्ती मेरो नाम लेखाउन लागेको हो भनेर। औँलामा गन्नेका कुरा तपाईँहरूले गर्नुहुन्छ, औँलामा नगन्ने पीडितहरू पनि धेरै छन्। अदालतको फैसला हेर्नुहोस्, त्यहाँ नारायण पहाडी समेतको जाहेरीले भनेको छ। तपाईँले नारायण पहाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मिडियामा बोलि नै राख्नु भएको छ, उहाँले आफ्नो फेसबुकमा पनि लेखिसक्नुभयो। जस्तो दीपक सर अहिले रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका जो समाचार आइरहेछन्, यसको खण्डन पनि यहाँहरूले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनुभयो? के छ पछिल्लो अपडेट? यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध छाँदेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रवि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो यो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? तर रवि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँले कतिजना जेलमा छन्, कतिजना पूर्वपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ। अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गर्यो त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रवि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ। त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ। सेन्टिमेन्ट, इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि। कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न? मैले त पुरै होइन, तपाईँले भर्खर भन्नुभयो कुन चाहिँ लाइनमा अफवाह फैलाइयो बिरामीका विषयमा? त्यही त कसरी थाहा? म कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले कसैले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, त्यो त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ। कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेछ? फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ? हाम्रो नेता बिरामी भएको भने कसरी पुग्छ? फाइदा पुग्दैन, पुग्दैन। हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ। अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ, बिरामी हुनुहुन्छ भनेर हौसला हुन्छ। हस्ताक्षर गरिरहँदा एउटा वृद्धलाई उहाँहरू आइरहनु भएको छ, लट्ठी टेकेर लौरो टेकेर भए पनि हस्ताक्षर गरिरहनु भएको छ। उहाँहरूलाई के छ भने यो हस्ताक्षरले रवि लामिछाने छुट्छन् कि भन्ने प्रकारको आशा पनि देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ? चिर्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ हस्ताक्षर गर्दा यो हाम्रो हस्ताक्षरले रवि लामिछाने छुट्छन् भन्ने खालको धेरैले त्यो किसिमको पनि लिइरहनु भएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझाइरहनु भएको छ? के छ? हस्ताक्षरले रवि लामिछाने छुट्ने होइन, तर हस्ताक्षरले के हो कि भोलि कसैलाई भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न नसकोस् है। यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। यो अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा हेरियोस् भन्नका लागि हस्ताक्षरले छुटिहाल्ने भन्ने हामीले भनेका छैनौँ। उहाँहरूले पनि त्यो नबुझ्न आग्रह गर्छु म।